को संरचना लाई हामीहरुले अपेक्षा गरेको छौं कि जुन बेला म यो संचालन में आउँछ त्यो बेला में जुन भन्सार बिंदु जुन हामीहरुको कस्टम या जुन हामीहरुको वीरगंज भैयालो विराटनगर भैयालो त्यसमा हामीहरुले जानु पर्दैन अरु त्यहाँबाट डाइरेक्टली हामीहरुको जुन कलकत्ताबाट छ या विशाखापट्टनमबाट छ हामीहरुको डाइरेक्टली व्हीकल्सहरु बिना कुनै प्रब्लम को यहाँ आएर हामीले डाइरेक्टली यहीबाट भन्सारको जाँच पास गराउन सकूँ त्यो एउटा ठूलो अपेक्षा लिएको छु। दोस्रो के छ कि निकासीको लागि पनि हामीहरुले जे पनि व्यवस्था गर्नुपर्ने यहाँ एकपल्ट हामीहरुले निकासीको लागि जाँच पास गराइसकेपछि त्यो ट्रक सिल भएर डाइरेक्टली हामीहरुको हाम्रो कलकत्ता या विशाखापट्टनम बन्दरगाहमा डाइरेक्टली जान सकोस् त्यो पनि हामीहरुले अपेक्षा लिएको छौँ। भविष्यमा यो पनि अपेक्षा छ कि हामीहरुको ल्याबको टर्मिनलको र भन्सारको जति पनि कारोबार छ त्यो यो सुक्खा बन्दरगाहबाट होस् त्यो पनि हामीहरुको एउटा एक्सपेक्टेसन छ। भविष्यमा गएर चौबार सुक्खा बन्दरगाह यो हामीहरुको फास्ट ट्र्याकबाट र रेलबाट पनि कनेक्टिभिटी भयो तबै यसको सान्दर्भिकता आउँछ। एकपल्ट म फेरि